सबैजनालाई फेरि पनि सबैजनालाई स्वागत छ, सबैजनालाई नमस्ते पनि छ। आज हाम्रो शिव सरको पिपुल्स पार्टिसिपेसन अथवा पार्टिसिपेटिभ गभर्नेन्सको क्लास रहेको छ। यो अब बाँकीको क्लासलाई चाहिँ बाँकीको सेसनलाई हाम्रो शिव सरलाई चाहिँ म ह्यान्डओभर गर्छु है त। ल धन्यवाद विक्रम सर। अब आजको हाम्रो टपिक भन्नु पर्दाखेरि अब हाम्रो पिपल्स पार्टिसिपेसन यो टपिक भनेको हाम्रो डेभलपमेन्ट म्यानेजमेन्टको टपिक हो। डेभलपमेन्ट म्यानेजमेन्टमा हाम्रो युनिट 4 मा क्यापेबिलिटिज अफ स्टेट एन्ड बटम अप एप्रोचेस टु डेभलपमेन्ट भन्ने युनिटमा पिपल पार्टिसिपेसन थर्ड पोइन्टको रूपमा रहेको छ र म त्यसलाई मध्यनजर गर्दै त्यसलाई टार्गेट गर्दै मैले यो प्रेजेन्टेसन रेडी गर्दैछु। तर यो प्रेजेन्टेसन आज र भोलि गरेर अलिक ब्रोड बनाएर मैले गर्न खोजेको पिपल्स पार्टिसिपेसन डेभलपमेन्ट म्यानेजमेन्टमा पिपल्स पार्टिसिपेसन इन डेभलपमेन्ट एप्रोचबाट मात्र हेरेको। बट अब हामी एउटा के भन्छन् ब्रोड फिल्डमा मास्टर डिग्री लेभलमा पुगिसकेको मान्छेले अब डिफ्रेन्ट फिल्डमा जान चाहेको हुनाले यसलाई अलि ब्रोड टर्ममा हेर्दा कभर टर्ममा हेर्दाखेरि यसलाई पार्टिसिपेटिभ गभर्नेन्स भनेर बुझिन्छ। पार्टिसिपेट गभर्नेन्सले धेरै कुराहरू समेट्छ। त्यही अनुसार अहिले हामी केही कुराहरू आज सेयर गर्छु म, अनि त्यस पछाडि केही कुराहरू भोलि सेयर गर्नुपर्ने हुन्छ। र अब हामी सेयर गर्नु पर्दाखेरि अब हामी फर्स्ट स्लाइडमा जाउँ। हो, अब मैले अघि नै भने यो ब्रोड टर्म हो पार्टिसिपेटिभ गभर्नेन्स भन्ने कुरा। पार्टिसिपेटिभ गभर्नेन्समा मेन कुराहरू के आउँछ भने कुन फिल्डमा जान्छ भने एउटा डेभलपमेन्टको फिल्डमा भयो, एउटा म्यानेजमेन्टको फिल्डमा भयो हैन, अनि अर्को के भन्छन् म्यानेजमेन्ट डेभलपमेन्ट गभर्नमेन्टको फिल्डहरूमा भयो हो। यी तीनटा फिल्डमा स्पेसल्ली यो पार्टिसिपेसन भएको हुनाले, पार्टिसिपेसन एप्रोच भएको हुनाले हामीले यो तीनटै एप्रोचलाई तीनटै फिल्डमा एकै दिनमा नसक्ने भएको हुनाले गर्दाखेरि मैले आज पार्टिसिपेटिभ म्यानेजमेन्टको कुरा मात्र गर्छु। अनि पार्टिसिपेटिभ म्यानेजमेन्टको कुरा आज सकेपछि भोलि हाम्रो पिपल्स पार्टिसिपेसन अनि भोलि चाहिँ सरकारी पोइन्ट अफ भ्यूबाट जान्छौँ। आज स्पेसली पार्टिसिपेटिभ म्यानेजमेन्ट भन्नाले स्पेसली प्राइभेट सेक्टरसँग रिलेटेड छ भन्नु पर्यो हैन। अब पार्टिसिपेटिभ गभर्नेन्स र पार्टिसिपेटिभ म्यानेजमेन्टमा के हो, त्यो भनेको के हो भन्ने कुरामातिर जाउँ। हामी कन्सेप्ट अफ पार्टिसिपेसन म्यानेजमेन्ट भन्ने कुरामा जाउँ। पार्टिसिपेसन अफ पिपुल क्लाइन्ट स्टेक होल्डर्स इन म्यानेजमेन्ट डेभलपमेन्ट एन्ड गभर्नमेन्ट है। अब यो पार्टिसिपेटिभ म्यानेजमेन्ट भन्ने कुरा के हो भन्दाखेरि त स्पेसल्ली यो तीनटा पिपुल क्लाइन्ट एन्ड स्टेक होल्डर्सहरू भयो। पिपुल भने जनता भएको, क्लाइन्ट भनेको ग्राहक भएको, अनि स्टेक होल्डर्स भनेको सरोकारवाला नेपालीमा। यिनीहरूको पार्टिसिपेसन, यिनीहरूको पार्टिसिपेट कुन सेक्टरमा हुनु पर्यो त? म्यानेजमेन्टमा, डेभलपमेन्टमा अनि गभर्नमेन्टमा हो। यदि म्यानेजमेन्टमा भयो भने पिपुल क्लाइन्ट र स्टेक होल्डर्सको पार्टिसिपेसन म्यानेजमेन्टमा भयो भनेपछि त्यो भनेको पार्टिसिपेटिभ म्यानेजमेन्ट भयो। अनि यिनी पिपुल क्लाइन्ट र स्टेक होल्डर्सहरूको पार्टिसिपेसन डेभलपमेन्टमा भयो भने त्यो पार्टिसिपेटिभ डेभलपमेन्ट भयो। अनि त्यस पछाडि यिनी पिपुल क्लाइन्ट स्टेक होल्डर्सहरूको पार्टिसिपेसन गभर्नमेन्टमा भयो भने चाहिँ त्यो कुरा चाहिँ के भयो त? पार्टिसिपेटिभ गभर्नेन्स भयो हैन। अब एज अ कन्सेप्ट, एज अ डिफिनेसन भन्नुपर्दा एकदम सठिक रूपमा भन्दाखेरि पार्टिसिपेसन कसको हुने त? पिपुल क्लाइन्ट र स्टेक होल्डर्स। अनि कुन सेक्टरमा पार्टिसिपेट हुन्छन् त्यसको पार्टिसिपेटिभ एप्रोच हुन्छ। अब यो एउटा प्रोसेस हो, प्रोसेस अफ इन्भल्भमेन्ट एट वर्क फर अब्जेक्टिभ सेटिङ, प्रोग्राम एक्जिक्युसन, अल्टरनेटिभ सिलेक्सन, डिसिजन मेकिङ, बेनिफिट सेयरिङ हो। अब कुनै पनि अर्गनाइजेसनमा अब्जेक्टिभ सेटिङ फर्मुलेसनदेखि लिएर प्रोग्राम एक्जिक्युसनदेखि लिएर अल्टरनेटिभ सिलेक्सन वैकल्पिक केही उपायहरू छान्नु पर्दाखेरि र निर्णयदेखि लिएर अनि त्यो फाइदा, त्यो मुनाफा वितरण गर्दासम्म सबै कुराहरूमा पार्टिसिपेसन गराउनु पर्यो रे हैन। त्यो पार्टिसिपेसन गराउनु पर्ने हुन्छ अनि बल्ल पार्टिसिपेटिभ हुन्छ, सहभागितामूलक भन्छ नेपालीमा हैन। अनि बल्ल पार्टिसिपेटिभ एप्रोच हुन्छ, अनि बल्ल पार्टिसिपेटिभ म्यानेजमेन्ट हुन्छ, अनि बल्ल पार्टिसिपेटिभ डेभलपमेन्ट हुन्छ हैन। अब यो
प्रोसेस अफ इन्भल्भमेन्ट ओक फर अब्जेक्टिभ फर्मुलेसन भन्नुहोस् या अब्जेक्टिभ सेटिङ भन्नुहोस्, अनि प्रोग्राम एक्जिक्युसन यो कार्यक्रम कार्यान्वयन गर्ने बेला, अनि वैकल्पिक सिलेक्सन हो वैकल्पिक छनौट, अनि निर्णय गर्ने बेला, अनि मुनाफा वितरण गर्ने बेला, यी सबै कुराहरूमा पार्टिसिपेसन हुनुपर्छ भनेको हैन। पार्टिसिपेटिभ म्यानेजमेन्ट हुनलाई पार्टिसिपेटिभ म्यानेजमेन्ट क्यान अल्सो बी टर्म्ड एज अ इन्डस्ट्रियल डेमोक्रेसी, को-डिटर्मिनेसन, अनि इम्प्लोइ इन्भल्भमेन्ट एज वेल एज पार्टिसिपेटिभ डिसिजन मेकिङ। अघि नै कुराहरू पनि इन्डस्ट्रीमा एउटा इन्डस्ट्री चलाउनलाई एउटा म्यानेजमेन्टको आवश्यकता पर्छ हो। इन्डस्ट्रीमा एउटा इम्प्लोयर र इम्प्लोइको रिलेसन हुन्छ। अब त्यही इन्डस्ट्रीमा इम्प्लोयर भनेको अब जसले काम दिन्छ, जसले गभर्न गरिरहेको हुन्छ, अनि इम्प्लोइ भनेको जो गभर्न भयो, जो शासित छ। अब ती दुईटा बीचको रिलेसन राम्रो भएन भनेपछि त्यो कुरा चाहिँ अलि राम्रो भएन, राम्रो गभर्नेन्स भएन। सो त्यहाँ राम्रो व्यवस्थापन भएन हो। त्यो राम्रो व्यवस्थापन गर्नलाई नै पार्टिसिपेटिभ एप्रोचबाट पार्टिसिपेटिभ म्यानेजमेन्ट गरेर त्यो इन्डस्ट्रीमा पार्टिसिपेटिभ म्यानेजमेन्ट भएपछि त्यो इन्डस्ट्रीको इन्भाइरोमेन्ट कस्तो हुन्छ त इन्डस्ट्रियल डेमोक्रेसी हुन्छ। त्यसमा इम्प्लोयरहरूको पनि राइट हुन्छ, भोइस र चोइसको कुराहरू हुन्छ। ती सबै कुराहरू तिनीहरूको आवाजहरूलाई सम्बोधन एड्रेस भएको हुनाले इन्डस्ट्रियल डेमोक्रेसी हुने भयो हैन। अनि को डिटर्मिनेसन भनेको छ कुनै पनि कुराहरू निर्धारण गर्दाखेरि ती इम्प्लोयरहरूलाई पनि सम्बोधन गरिने भयो, इम्प्लोयरहरूको कुराहरू पनि सुनिने भयो। अब अस्ति नै हाम्रो अफिसरको कोटाको लागि नासोहरूको आन्तरिकबाट कुनै पनि कोटा नराखिदिएको थियो हैन, जिरो बनाइदिरहेको थियो। त्यो कारणले गर्दाखेरि नासोहरू आन्दोलित भइराखेका थिए नि त हो। त्यही कारणले गर्दाखेरि कुनै पनि इन्डस्ट्री भन्नु पर्यो, ब्युरोक्रेसी पनि एउटा ब्युरोक्राटहरूको इन्डस्ट्री हो। त्यो कारणले गर्दाखेरि डिसिजन वान वे मात्र हुनु भएन। जो इम्प्लोइ हुन्, जो लोअर इम्प्लोयरहरू छन्, तिनीहरूलाई पनि तिनीहरूको कुराहरूलाई पनि सम्बोधन गरेर तिनीहरूलाई पनि इन्भल्भ गराएर डिसिजन मेकिङमा गर्नुपर्छ। कुनै पनि कुरा डिटरमाइन गर्नुपर्छ। को डिटर्मिनेसन भनेको त्यसरी हो दुई पक्षबाट हैन। अब इम्प्लोइ इन्भल्भमेन्टको कुरा पनि त्यही भयो। अब कामदारहरू इन्भल्भ हुनु पर्ने कुनै पनि कुरामा, कुनै पनि डिसिजन गर्दाखेरिदेखि लिएर अब कुनै पनि माइन्युटिङ गर्दाखेरि लिएर अब्जेक्टिभ सेटिङ अघि नै भनिहालेँ हैन। अनि अर्को कुरा छ एज वेल एज पार्टिसिपेटिभ डिसिजन मेकिङ भयो। अब त्यो ट्रेड युनियन भन्ने कुरा हुन्छ नि हो, डिसिजन गर्दाखेरि ट्रेड युनियनका प्रतिनिधिहरू रिप्रेजेन्टेटिभ्सहरू गएको हुन्छन् नि त, विभिन्न सङ्गठनको तर्फबाट प्रतिनिधित्व हुन्छ अनि डिसिजन मेकिङ हुन्छ। अब जस्तै अब हाम्रो ट्युकै कुरा गर्ने हो भने अहिले कोरोनाको कारणले गर्दाखेरि अनलाइन क्लास चलाउन कुन डिपार्टलाई दिएनन् विद्यार्थी सङ्गठनहरूले। त्यो विभिन्न विद्यार्थीहरू, दूर दराजका विद्यार्थीहरूलाई राम्रो हुँदैन, सम्बोधन हुँदैन, त्यहाँ नेट छैन, नेटको एक्सेस छैन भनेर त्यो कुराहरू गर्न दिएनन् हैन। त्यो कुराहरू सबैलाई एप्लिकेबल हुँदैन भनेर अब त्यो कुराहरू गर्नलाई विभिन्न विद्यार्थी सङ्गठनहरू र ट्युको विभिन्न पदाधिकारीहरू बीच मिटिङ भएको हुनाले भयो। अब त्यो विद्यार्थी सङ्गठनहरूलाई इन्भल्भ नगराएको भए अब ट्युले एक्लौटी रूपमा चलाउन सक्थ्यो हो। तिनै कुराहरूले गर्दाखेरि त्यो कुरा नै पार्टिसिपेटिभ भयो भन्न खोजेको। अब एप्लाइड बाई द म्यानेजर्स हु अन्डरस्ट्यान्ड द इम्पोर्टेन्स टु ह्युमन इन्टेलेक्ट एन्ड सिक अ स्ट्रङ रिलेसनसिप विथ देयर इम्प्लोइज भन्छ। अब यो पार्टिसिपेटिभ एप्रोच पार्टिसिपेसन कसले गराउँछ त, कसले गर्दाखेरि कसरी पार्टिसिपेसन हुन्छन् त लोअर लेभलका इम्प्लोइ भनौँ या पिपुल भनौँ हैन। त्यो कुरा चाहिँ जिम्मेवारीको हो त अप्पर लेभलको, अब म्यानेजर्सको भनौँ, अब गभर्नरहरूको भयो, जो छ अब हाम्रो यहाँ के भन्छ उपकुलपति भनौँ, भाइस चान्सलर भिसीको कुराहरू हो। यिनीहरूले नै जो टप लेभलका छन् म्यानेजरहरू, टप लेभल म्यानेजर्सहरूले लोअर लेभल्सका इम्प्लोइलीहरूलाई, पिपुलहरूलाई हैन, जो छ स्टेक होल्डरहरू, सरकारवालाहरू जो छन् तिनीहरूसँग तिनीहरूको आवश्यकतालाई ध्यानमा राखेर तिनीहरूको इन्टेलेक्टलाई, तिनीहरूको कुरा पनि सुनेर हैन, तिनीहरूले के कुरा कन्ट्रिब्युट गर्न सक्छन् त। हामीले कुनै पनि कुरा इनिसिएटिभ अगुवाई लिँदाखेरि अब हामीले त्यही अनलाइन क्लासकै ट्युले अब क्लास सञ्चालन गर्दाखेरि त्यो ट्युले अगुवाई गरेर अनलाइन क्लास सञ्चालन गर्यौँ भने बट त्यो अनलाइन क्लासका कमी कमजोरीहरू
डिफेक्टहरू के हुन सक्छन्, कमी कमजोरी के हुन सक्छ, कतिको प्रभावकारी होला, कस्तो होला भन्ने कुरा त आइडियाहरू सेयर गर्दाखेरि त त्यो प्रभावकारी हुँदैन भन्ने कुराहरू त विद्यार्थी सङ्गठनहरूले भने नि त हैन। अब कतिपय कुराहरू अब हाम्रो डिपार्टको कन्टेक्समा चाहिँ अब हाम्रो सर्भे गऱ्यौँ, म्यासेज गर्न भन्नुभयो, हाम्रो धर्मराज्यले म्यासेज गर्न भन्नुभयो, अनि त्यो म्याक्सिममको पार्टिसिपेसन अझै एमपिए भएको हुनाले धेरैजनाले डिस्टेन्सबाट क्लास लिएको हुना हाम्रो चाहिँ अहिले प्रभावकारी भएको जस्तो भयो, अरू डिस्टेन्सकोहरूलाई पनि। त्यो कारणले गर्दाखेरि धेरैलाई पार्टिसिपेसन गराएर उनीहरूको पिरमर्कारलाई पनि बुझेर, आवश्यकतालाई बुझेर म्यानेजर्सहरूले त्यो टप लेभलका इम्प्लोयरहरूले डिसिजन लिनु पर्यो भन्न खोजेको हो यो पार्टिसिपेटिभ म्यानेजमेन्ट भनेको। अनि वेलकम्स द इनोभेटिभ आइडियाज भनेको छ, कन्सेप्ट्स थट्स फ्रम द इम्प्लोइज एन्ड इन्भल्भ देम इन डिसिजन मेकिङ प्रोसेस भनेको छ। हो अब डिसिजन मेकिङ प्रोसेस गर्दाखेरि अब एउटा के भन्छन् मुभी, एउटा त्यो के भन्छन् गब्बर सिंह मुभी हेर्नु भएको छ, किन त्यो गब्बर सिंह मुभीमा गब्बरलाई समात्नलाई एउटा लोवर लेभलको ड्राइभरले आफ्नो इफोर्टमा तिनीहरूले पार्टिसिपेसन आफ्नो त्यो हाई लेभलका डिआइजी आइजीहरूले पार्टिसिपेसन नगराएको हुनाले उसले आफ्नो इफोर्टमा समातिराखेको हुन्छ र हाई लेभलको इम्प्लोइले त्यो पुलिसहरूले, हाई लेभलको पुलिसहरूले त्यसलाई लो लेभलको हो भनेर उ गरेनन्, हेपे, तर उसको आइडिया लिएनन्, आइडिया सेयर गर्न खोज्दा पनि हैन। त्यो कारणले गर्दाखेरि लो लेभलसँग पनि डिफ्रेन्ट आइडिया हुन सक्छ, इनोभेटिभ आइडिया हुन सक्छ, कन्सेप्ट हुन सक्छ भनेर त्यो मिटिङमा डिसिजन मेकिङमा लोवर लेभलको इम्प्लोइदेखि लिएर डिफ्रेन्ट सेक्टरको इम्प्लोइहरूलाई पनि ल्याएर त्यो इन्भल्भ गराउनु पर्यो, पार्टिसिपेट गराउनु पर्यो भनेको हो। अब यो कन्सेप्टको कुरा गर्दाखेरि मैले यति कन्सेप्टको कुरा गरेर यति सकाएँ हैन। पार्टिसिपेसनको कुराहरू के कसरी हुन्छ, कसले गराउँछ, कुन कुन कन्टेक्स्टमा हुन्छ भनेर हैन, त्यो पार्टिसिपेसनको कुराहरू मैले सकाएँ। पार्टिसिपेसनको कुरा पछि अब इभोल्युसन अफ पार्टिसिपेटिभ म्यानेजमेन्ट। अब इभोल्युसन कहाँदेखि भयो, कसरी भयो हैन, त्यो मोटामोटी रूपमा यहाँ रहेको छ। कन्सेप्ट वाज डेभलप्ड इन युएसए भनेर, यो अमेरिकामा डेभलप भएको कन्टेक्स्ट हो, तर मैले खोज्दाखेरि एक्ज्याक्टली कहाँ कसरी भयो भन्ने कुरा एकदमै सठिक रूपमा पाएन। अनि म्यानेजमेन्ट स्कलर्स क्यारोल एन्ड स्क्युलर said that the participative management can be traced to the early 1960s मा। यो अब यो म्यानेजमेन्टको स्कलरहरूले 1960 को दशकमा त्यो पार्टिसिपेटिभ म्यानेजमेन्ट डेभलप भएको भनेको छन् यी स्कलरहरूले। अनि अर्को अकाडेमिक लिटरेचर टु द पोस्ट वर्ल्ड वार, अब सेकेन्ड वर्ल्ड वार पछि जुन लिटरेचरहरू आए, अकाडेमिक लिटरेचरहरू, स्कलर्स सच एज कुट लुइन, डगलस मैग्रेगर, क्रिस एग्रिस, एन्सोप एन्ड माइकल पोर्टेट कुकम्यान, यिनीहरूले के भनेपछि यिनीहरू चाहिँ पोस्ट वर्ल्ड वार पछि आएको, यिनीहरूले चाहिँ पोस्ट वर्ल्ड वार, सेकेन्ड वर्ल्ड वार पछिको लिटरेचरहरूमा यिनीहरूको कुराहरूमा यो पार्टिसिपेटिभ म्यानेजमेन्टको कुराहरू उल्लेख गरिएको पाइएको छ भनेर यो यिनी राइटरहरूले भने। अनि पार्टिसिपेसन एज अ म्यानेजमेन्ट स्टाइल वाज सजेस्टेड इन क्लासिकल हार्टफोन एक्सपिरियन्स अफ 1930s भनेको छ। अब 1930 तिर यो हाम्रो म्यानेजमेन्टको विद्वान क्लासिकल हार्टफोनको एक्सपेरिमेन्टमा पार्टिसिपेटिभ म्यानेजमेन्टको कुराहरू उल्लेख भएको, त्यो एक्सपेरिमेन्टमा उल्लेख भएको पाइयो भने अब त्यो एक्सपेरिमेन्टमा के छ भन्ने कुरा चाहिँ यहाँ छ। Experiment represents that when small groups of workers feel their work environment is supportive, gain more satisfaction and work better भनेको छ। अब के भनेको छ भनेपछि स्मल ग्रुप अफ वर्कर्स फिल, अब त्यहाँ भएका कामदारहरूले, सानो सानो झुन्डको कामदारहरूले तिनीहरूको काम गर्ने इन्भाइरोमेन्ट सपोर्टिभ भएपछि अनि तिनीहरूले प्राप्त गर्ने मोटिभेसन भयो, अनि तिनीहरूले के भन्छ मोटिभेट हुने र तिनीहरूको सेटिस्फ्याक्सन लेभल त्यो काम गर्दाखेरिको, त्यो कम्पनीमा काम गर्दाखेरि, त्यो वर्क इन्भाइरोमेन्टमा काम गर्दाखेरिको सेटिस्फ्याक्सन राम्रो भयो, सपोर्टिभ भयो भने चाहिँ तिनीहरूले राम्रो काम गर्न सक्छन् र राम्रो प्रोडक्टिभिटी दिन सक्छन् भनेर त्यो एक्सपेरिमेन्टले देखाएको हो भन्ने कुरा यहाँ भन्यो। मैले मोटामोटी रूपमा इभोल्युसनको रूपमा यति सेयर गरेँ हैन। अब हामी अर्को उसमा जाउँ त। अब एउटा उ छ, रेनिस लाइकटले न्यू प्याटर्न्स अफ म्यानेजमेन्ट भनेको छ हैन। न्यू प्याटर्न्स अफ म्यानेजमेन्ट भनेको छ, यो भन्दाखेरि
यसमा के छ भनेपछि उसको न्यू प्याटर्न्स अफ म्यानेजमेन्ट भन्ने बुकमा है यो रेनिस लाइकटको 1961 को न्यू प्याटर्न्स अफ म्यानेजमेन्टको बुकमा चाहिँ यो चारवटा एप्रोचहरू छ। यो पार्टिसिपेटिभ म्यानेजमेन्टको चारवटा एप्रोचहरू छ। त्यो भनेको एक्सप्लोइटिभ अथोरिटिभ, त्यस पछाडि छ बेनिभोलेन्ट अथोरिटिभ, त्यस पछाडि छ कन्सुलेटिभ, त्यसपछि छ पार्टिसिपेटिभ लिडरसिप भनेर भनेको छ। अब एक्सप्लोइटिभ अब यहाँ पार्टिसिपेटिभ म्यानेजमेन्टको कुरा गर्दाखेरि उसले एप्रोच गर्यो है। यो हाम्रो रेनिस लाइकटले 1961 मा न्यू प्याटर्न्स अफ म्यानेजमेन्ट भन्ने उसको आर्टिकल बुकमा उसले यो चारवटा कुराहरूको एडभोकेट वकालत गरेको छ। त्यो एप्रोच भनेको एक्सप्लोइटिभ अथोरिटिभ हुन्छ र एक्सप्लोइटिभ अथोरिटिभ भनेको अब लिडर म्यानेजर कस्तो हुने भन्दाखेरि त्यो इम्प्लोइ आफूभन्दा तलको कामदारहरूको आवश्यकता, निड भो, विचार भो, भावनालाई कुनै पनि मतलब नगरिकन आफूले जे मन लाग्यो त्यो रूपमा एकदम अथोरिटिभ अटोक्र्याटको रूपमा एकदम तानाशाहीको रूपमा कुनै पनि डिसिजन लाद्ने, त्यो मतलबै नगर्ने, गाह्रो साह्रो के भएको छ कर्मचारीहरूलाई त्यो मतलबै नगरिकन त्यस्तो काम गर्ने लिडरलाई के भन्छ त म्यानेजरलाई एक्सप्लोइटिभ अथोरिटिभ भन्छ। एकदम एक्सप्लोइटेसन गरेर अथोरिटी जमाउने, आफ्नो अधिकार जमाउने भन्न खोजेको हैन। अब बेनिभोलेन्ट अथोरिटिभ भनेको छ। अब अथोरिटिभ भनेको आफ्नो अधिकार त जमाउने, तर कस्तो जमाउने भन्दाखेरि यो बेनिभोलेन्ट अथोरिटिभ, बेनिभोलेन्स भनेको राम्रो हिसाबले, पोजिटिभ इन्टेन्सनको हिसाबले, उनीहरूको पिरमर्कारलाई पनि बुझेर, उनीहरूको भावनालाई पनि कदर गरेर आफ्नो अधिकार जमाउने भनेको। एक्सप्लोइटिभ अथोरिटिभ भनेको उनीहरूको बेमतलब तरिकाले आफ्नो हिसाबले मात्र टप डाउन मात्र बटम अप भएन हैन, उनीहरूको पिरमर्कारलाई बुझेन। तर बेनिभोलेन्ट अथोरिटिभमा चाहिँ उनीहरूले हल्का केही भयो नि उनीहरूको पिरमर्कार इन्टेन्सनलाई यसो बुझेर उसले आफ्नो डिसिजनहरू लाद्ने प्रयास गर्यो। अर्को छ कन्सुलेटिभ भनेको छ। कन्सुलेटिभ भनेको अब उनीहरूसँग सल्लाह गरेर, अब पार्टिसिपेसन नगराए पनि यसो खास खुस उनीहरूको विचार लिएर, उनीहरूको केही विचारहरू समेटेर डिसिजन गर्ने र त्यो अथोरिटी आफ्नो कायम गर्ने डिसिजन। कन्सुलेटिभ भनेको कन्सल्ट गरेर सल्लाह गरेर डिसिजन गर्नेलाई कन्सुलेटिभ भयो हैन। यो अर्को एप्रोच। अनि अर्को एप्रोच के छ भनेपछि पार्टिसिपेटिभ लिडरसिप भनेको छ। पार्टिसिपेटिभ लिडरसिप भनेको अब म्यानेजर्सले सबैलाई पार्टिसिपेसन गराएर डिसिजन गर्ने, सबैको इन्भल्भमेन्टबाट डिसिजन गर्ने, अनि त्यही अनुसार कार्यान्वयनहरू एक्जिक्युसनहरू गर्ने। अब त्यो सबैको अब यो चारवटा एप्रोचहरू मध्ये अब सबैभन्दा राम्रो त अब पार्टिसिपेटिभ हो। अब एक्सप्लोइटिभ अथोरिटिभमा त्यहाँ उनी गर्दैन, मतलबै गर्दैन, कर्मचारीको भावना र विचारलाई अब उनीहरू ओखमा मोटिभेसन हुने कुरै भएन। अनि चाहिँ बेनिभोलेन्ट अथोरिटिभमा केही भयो नि कदर गर्छ हैन, त्यसमा एकदम फुल्ली ऊ हुने कुरै भएन। अनि त्यस पछाडि त्यो हल्का हल्का कन्सर्न गर्दैपछि केही छ भन्ने जस्तो मात्र गर्ने भए। अब कन्सर्न सम्बोधन गरे पनि हुने, नगरे पनि हुने, विचार लिएको जस्तो पनि हुने, तर ठ्याक्कै एकदम ऊ गर्छ भन्ने नहुने, सम्बोधन एड्रेस गर्छ भन्ने छैन हैन कन्सुलेटिभमा। बट पार्टिसिपेटिभ लिडरसिपमा चाहिँ अब इन्भल्भ डिसिजन मेकिङमा इन्भल्भ गराइसके पछाडि माइनिटरिङ गर्दाखेरि अब त्यही अनुसार त्यो सबैको सल्लाह बमोजिम त्यही अनुसार के गर्ने नगर्ने भन्ने कुरा त्यसरी डिसिजन हुन्छ भनेर रेनिस लाइकटले आफ्नो न्यू प्याटर्न्स अफ म्यानेजमेन्टमा कोर एप्रोचेस भनेर पार्टिसिपेटिभ म्यानेजमेन्टको एप्रोच भनेको यस्तो भनेको छ। अब हामी अर्को स्लाइडमा जान्छ त विक्रम सर। हो अब इन इन्डस्ट्री पार्टिसिपेटिभ म्यानेजमेन्ट ह्याज 3 डाइमेन्सन भनेको छ। अब इन्डस्ट्रीमा चाहिँ औद्योगिक क्षेत्रमा चाहिँ पार्टिसिपेट म्यानेजमेन्ट 3 डाइमेन्सन। अब एउटा हो इम्प्लोइ इन्भल्भमेन्ट, अर्को इन्डस्ट्रियल डेमोक्रेसी, अर्को एउटा स्टेक होल्डर्स इन्भल्भमेन्ट भनेको छ। अब इम्प्लोइ इन्भल्भमेन्ट भनेको अब कुनै इन्डस्ट्रीको कुनै पनि कुरा, अघि नै पनि भने मैले डिफिनेसन दिँदाखेरि कन्सेप्ट भन्दाखेरि त्यो कुनै पनि कुराहरू इन्डस्ट्रीको गोल सेटिङदेखि लिएर त्यो नयाँ परिमार्जन गर्ने कुराहरूदेखि लिएर अन्य कुराहरू अब इम्प्लोइ हायरिङ गर्ने कुरादेखि लिएर सबै कुराहरूमा इम्प्लोइलाई इन्भल्भ गराउनु पर्यो भनेको इम्प्लोइ इन्भल्भमेन्ट भनेको। कर्मचारीलाई त्यो कामदारहरूलाई इन्भल्भ गराउनु पर्यो।
उनीहरूलाई पनि उनीहरूको विचारहरूलाई पनि सुन्नु पर्यो र त्यही अनुसार कम्पनीमा के गर्नुपर्छ, इन्डस्ट्रीमा के गर्नुपर्छ, के चेन्ज ल्याउनु पर्छ त्यो कुराहरू सुन्नु पर्यो भनेर इम्प्लोइ इन्भल्भमेन्ट भनेको। हरेक कुरामा डिसिजन मेकिङको कुरा होस्, गोल फर्मेसनको कुरा होस्, अब त्यो कर्मचारीहरूलाई स्यालेरी, अब स्यालेरीको सुविधादेखि लिएर स्यालेरीदेखि अन्य सुविधाहरूमा स्यालेरी घटाउने बढाउनेदेखि लिएर कति बढाउने, के गर्ने, प्रमोसनदेखि लिएर के कता गर्ने भन्ने कुरामा सबै कुराहरूमा इम्प्लोइले इन्भल्भ गराउनु पर्यो। र इम्प्लोइ इन्भल्भ गराउने अर्को माध्यम भनेको तिनीहरूको अब ट्रेड युनियन भन्ने हुन्छ। त्यही अनुसार तिनीहरूले आफ्नो एउटा सेक्टरबाट आफ्नो बार्गेनिङ गर्न सक्छन्। अब इन्डस्ट्रियल डेमोक्रेसी भयो। अब इन्डस्ट्रियल डेमोक्रेसी भनेको अब डेमोक्रेसी भन्नाले पार्टिसिपेसनलाई त्यसै पनि जनाउँछ। अब त्यो इन्डस्ट्रीमा सबै इम्प्लोइको पार्टिसिपेसन हुनु पर्यो। तिनीहरूले आफूले गर्न चाहेको, आफूले खोजेको कुराहरू कतिसम्मको सम्बोधन भएको छ, त्यही अनुसार तिनीहरूलाई कतिको फ्रिडम छ, कतिको अब विधाहरूको कुरा तिनीहरूलाई फ्यासिलिटी भयो, अब हेल्थ फ्यासिलिटी भयो, अनि अन्य कुराहरू तिनीहरूलाई कस्तो छ त, कतिको डेमोक्रेटिक, कतिको लिबरल रूपमा तिनीहरू कतिको ह्याप्पीली त्यहाँ बसेको छन् त भन्ने कुराहरू त्यो इन्डस्ट्रियल डेमोक्रेसी अन्तर्गत आउँछ। त्यो इन्डस्ट्रीमा पनि एउटा डेमोक्रेटिक गभर्नेन्स हुनु पर्यो, डेमोक्रेटिक इन्भाइरोमेन्ट हुनु पर्यो भनेको। अब कुनै दिन बिदा चाहियो, त्यो दिन बिदा नदिने हो कि होइन, अब त्यो दिन बिदा लिनै नपाइने हो कि, त्यस्तो पनि हुनसक्छ होइन। त्यो कारणले गर्दाखेरि त्यो इम्प्लोइहरूको राइटलाई ध्यान दिँदै इन्डस्ट्रियल डेमोक्रेसी हुनु पर्यो भनेको इन्डस्ट्रीमा चाहिँ त्यसरी भयो। यो अर्को डाइमेन्सन। अब स्टेक होल्डर इन्भल्भमेन्ट भनेको छ। अब स्टेक होल्डर्स इन्भल्भमेन्ट भनेको अब यो सरोकारवालाहरूको सहभागिताको कुरा भयो। यो सरोकारवालाको सहभागिताको कुरा गर्दाखेरि अब जो सेयर होल्ड गरेका छन् तिनी पनि सरोकारवाला भए। अब इम्प्लोइहरू पनि सहभागी के भन्छन् स्टेक होल्डर भए। अब त्यो के भन्छन् अनि त्यो कम्पनी या त्यो इन्डस्ट्री कुन ठाउँमा छ, त्यो वरिपरिका सबै पब्लिक भए, अनि त्यो इन्डस्ट्रीले असर गर्ने जति पनि पब्लिकहरू छन् अनि स्टेक होल्डरहरू छन्, त्यो सबैलाई स्टेक होल्डरमा राख्न सकिन्छ। अब सपोज कुनै अब त्यो के भन्छ कुखुरा फार्म, ब्रोइलर फार्म डाइरेक्ट गाउँमै त राख्न सकिन्न। गाउँबाट सर्टेन कति किलोमिटरको डिस्टेन्समा राखेर बल्ल त्यो कुराहरू फार्महरू गर्न सकिन्छ, ब्रोइलर फार्महरू गर्न सकिन्छ होइन। त्यो इन्डस्ट्री गर्दाखेरि त कुनै गाउँको टोलमा लगेर गर्दाखेरि त्यो त दुर्गन्ध फैलिन्छ होइन। त्यो कारणले गर्दाखेरि त डाइरेक्ट राख्दाखेरि त्यहाँबाट हटाउनु पर्ने अवस्था हुन सक्छ होइन। अब जस्तै कुनै पनि प्रोजेक्टहरूको कुराहरू हुन्छ, अब कुनै कम्युनिटीमा धेरै असर पर्छ भन्ने हुन्छ। अब एकदमै उदाहरण लिउँ, मैले आफै रिपोर्ट बनाएको थिएँ। यो हाम्रो हिमाल सिमेन्ट कारखाना चोभारको, यो चोभारमा जब यो सिमेन्ट कारखाना हुँदाखेरि यो सिमेन्टको प्रदूषणले गर्दाखेरि यो चोभार आसपासको बाटोमा पुरै एकदम त्यो टुवालो फैलिएको जस्तो, एकदमै कुहिरोको लाको जस्तो दिउँसै पनि बाटो नदेखिने अवस्था थियो होइन। त्यो कारणले गर्दाखेरि पनि बन्द भएको। र अर्को कुरा चाहिँ र मटेरियलहरू चाहिँ नआएको कारणले गर्दाखेरि, राम्रोसँग अभाव भएको कारणले गर्दाखेरि त्यो बन्द भएको अवस्था होइन हो। त्यो कारणले गर्दाखेरि अब यो ठाउँमा इन्डस्ट्री त थियो, तर त्यो इन्डस्ट्रीले वरिपरिका बासिन्दालाई पनि कतिको सजिलो बनायो र वातावरणीय रूपमा कतिको राम्रो थियो भन्ने कुराहरू सबै त्यो मूल्याङ्कन गरेर त्यो कुराहरू सबै स्टेक होल्डरहरूबाट सजेसन लिएर सल्लाह गराएर अब निर्णय गर्नु पर्यो र त्यो फाइनल गर्नु पर्यो भन्ने कुराहरू गर्छ यो इन्डस्ट्रीको सेक्टरमा। यो भनेको ह्याज 3 डाइमेन्सन भने पार्टिसिपेटिभ म्यानेजमेन्ट 3 डाइमेन्सन इन इन्डस्ट्री सेक्टर भनेको एउटा इम्प्लोइ इन्भल्भमेन्ट, अर्को इन्डस्ट्रियल डेमोक्रेसी होइन, स्टेक होल्डर इन्भल्भमेन्ट भयो। यो पनि हामीले सक्यौँ। पार्टिसिपेटिभ म्यानेजमेन्ट ह्याज 3 डाइमेन्सन भने इन्डस्ट्रीमा। अब अर्को स्लाइड जाउँ त विक्रम सर। छैठौँमा हो। अब यो एप्रोचेस टु पार्टिसिपेटिभ म्यानेजमेन्ट हो। यो पार्टिसिपेटिभ म्यानेजमेन्टको एप्रोचहरू चाहिँ या प्रिन्सिपल भनौँ होइन, प्रिन्सिपल अफ पार्टिसिपेटिभ म्यानेजमेन्ट। अब पहिलो छ इन्डस्ट्रियल रिलेसन एप्रोच भनेको छ होइन। अब यो त्यो पुरानो कुराहरू दोहोऱ्याएको जस्तो हुन्छ अलिअलि। इन्डस्ट्रियल रिलेसन एप्रोच भनेको त्यो इन्डस्ट्रीमा इम्प्लोयर र इम्प्लोइ बिचको रिलेसन भन्न खोजेको हो। इम्प्लोयरले
इम्प्लोयरले इम्प्लोयरसँग कस्तो रिलेसन छ त तिनी दुईटा बिचको। अब यो जस्तै गभर्मेन्ट र पब्लिकको जस्तो रिलेसन हुन्छ त्यस्तै रिलेसन इन्डस्ट्रीमा पनि इम्प्लोयर र इम्प्लोयर बिचको हुन्छ। अब इम्प्लोयरले के दिएको छ, इम्प्लोयरले के लिएको छ, अब तिनी दुई बिच कलेक्टिभ बार्गेन सामूहिक सौदाबाजी पनि हुन्छ। अब त्यो आवश्यकता अनुसार अनि त्यो डिसिजन मेकिङहरू सबै कुराहरूमा अघि नै भनिसके इन्डस्ट्रियल डेमोक्रेसी भन्दा पनि बुझिन्छ यसमा इन्डस्ट्रियल रिलेसन एप्रोचमा चाहिँ यही हो। अब सर 10 मिनेट आयो है मेसेज। हजुर 10 मिनेटको मेसेज आयो है अब। ए हुन्छ सर म गरिहाल्छु। यो पोलिटिकल एप्रोचमा चाहिँ के हुन्छ भने चाहिँ यो पोलिटिकल भनेको एउटा अब यो ठ्याक्कै त्यो राजनीतिक हिसाबले त्यो गर्नुपर्छ म्यानेज गर्नुपर्छ भन्दा पनि त्यो पोलिटिकल एप्रोचबाट हेर्दाखेरि हाम्रो पब्लिक र एउटा गभर्मेन्टको रिलेसन जस्तो हुन्छ त्यस्तै गरी यसमा पनि एउटा उनीहरूले त्यो ट्रेड युनियनबाट आफ्नो राइटहरू माग्न सक्छन् भन्ने एप्रोचबाट जान्न सकिन्छ हैन यो पोलिटिकल एप्रोचमा चाहिँ। अनि राइट बेस्ड एप्रोच भनेको चाहिँ यो पार्टिसिपेसन हुनु चाहिँ एउटा राइट हो भन्नु पर्यो। राइट बेस्ड एप्रोच भनेको पार्टिसिपेसन हुनु इम्प्लोइको राइट हुन्छ, पब्लिकको राइट हुन्छ भन्नु हो है। राइट बेस्ड एप्रोचमा चाहिँ त्यो पार्टिसिपेसन हुनु नै राइट हो, एउटा जस्तो फन्डामेन्टल मौलिक अधिकारको जस्तै पार्टिसिपेसन हुन पाउनु पनि एउटा राइट हो भन्छन्। यो राइट चाहिँ कसरी सुनिश्चित हुन्छ भन्दाखेरि त्यो पेरियोडिक इलेक्सन मार्फत, आवधिक चुनाव मार्फत, अनि त्यो ट्रेड युनियनहरूको चुनाव हुन्छ नि त्यो अनुसार डिसिजन मेकिङमा ट्रेड युनियनको उनीहरू प्रतिनिधिहरू जान्छन् हैन। अनि अर्को छ बिहेभियरल एप्रोच। बिहेभियरल एप्रोच भनेको अब कुनै पनि इन्डस्ट्रीमा काम गर्दाखेरि इम्प्लोयरहरूलाई कामदारहरूलाई जति राम्रो व्यवहार गर्यो, जति राम्रो गर्यो तिनीहरू त्यतिकै मोटिभेट हुन्छन् भन्न खोजेको हो यो बिहेभियरल एप्रोचले चाहिँ। यो बिहेभियरल एप्रोच केबाट प्रभावित छ भने चाहिँ डगलस मैकग्रेगरको एक्स एन्ड वाई थ्योरी मध्ये वाई थ्योरी अनुसार जसमा कर्मचारीलाई डाइरेक्ट सुपरभिजन नगरिकन इन्डाइरेक्ट रूपमा सुपरभिजन गरेर तिनीहरूलाई मोटिभेट गरिन्छ र तिनीहरूले राम्रो काम गर्छन् र कम्पनीको प्रोडक्टिभिटीहरू बढ्छ। अब यो म्यानेजरियल एप्रोच भनेको म्यानेजरले कस्तो रिलेसन गर्छ, कस्तो काम गर्छ त्यो इन्डस्ट्रीमा त्यो भन्न खोजेको हो। यो पार्टिसिपेटिभ कतिको पार्टिसिपेसन गराउँछ, आफ्नो इम्प्लोयर सुबर्डिनेट्सहरूलाई कतिको पार्टिसिपेसन गराउँछ, कस्तो बिहेभियर गर्छ भन्ने कुरा हो म्यानेजरियल एप्रोचको। अब हामी 7 नम्बर स्लाइडमा जाउँ त सर। अब यो क्यारेक्टरिस्टिक्स अफ पार्टिसिपेटिभ म्यानेजमेन्ट भनेको छ। अब क्यारेक्टरिस्टिक कस्तो कस्तो हुन्छ भनेपछि लिडरसिप हुनु पर्यो। लिडरसिप राम्रो भएपछि बल्ल पार्टिसिपेसन गराउन सक्यो हैन। अब मोटिभेसन हुनु पर्यो। अब पार्टिसिपेसन गराउनलाई अब मोटिभेसन पनि हुनु पर्यो। मोटिभेसन गरेपछि बल्ल पार्टिसिपेसन भयो हैन। अब कम्युनिकेसन हुनु पर्यो। त्यो पार्टिसिपेसन गराउनलाई त बिना कम्युनिकेसन बिना त पार्टिसिपेट गराउन सकिन्न। जति कम्युनिकेट गरियो त्यति रिलेसन बढ्छ र त्यतिकै हुन्छ। अब इन्टरेक्सन पनि त्यही भन्नु खोजेको, जति कर्मचारीहरूसँग इन्टरेक्सन गरियो, जति नजिक भयो त्यही अनुसार तिनीहरूले आफ्नो मनको विचार आफ्नो त्यो कमजोरीहरू खोल्छन् इन्डस्ट्रीको हैन। अब डिसिजन मेकिङमा भयो, गोल सेटिङमा भयो हैन, यी सबै कुराहरू पार्टिसिपेटिभ भए। अनि मिनिमम कन्ट्रोल भन्नाले कर्मचारीहरूलाई एकदम न्यूनतम कन्ट्रोल गर्नु पर्यो, एकदम न्यूनतम कन्ट्रोल, तिनीहरूलाई अलिक फ्रिडम दिनु पर्यो भन्न खोजेको हो हैन यो क्यारेक्टरिस्टिक्स कुरा गर्दाखेरि। अनि 8 मा जाउँ त सर। यो भने अब 8 मा भनेको टुल्स अफ पार्टिसिपेटिभ म्यानेजमेन्ट भनेको छ। कुन कुन माध्यमबाट गराउन सकिन्छ त भनेको। अब पार्टिसिपेसन इन म्यानेजमेन्ट भनेको आफै व्यवस्थापन गर्दाखेरि, कुनै पनि कुरा व्यवस्थापन गर्दाखेरि, अफिस म्यानेजमेन्टको कुराहरूमा सबै कुरा व्यवस्थापन गर्दाखेरि अब त्यो अफिस लेआउटको कुराहरूदेखि लिएर सबै कुराहरूमा कसलाई कुन रुम चाहियो, कस्तो ठाउँ चाहियो, कुनै कर्मचारीले कस्तो ठाउँ चाहिएको हुन सक्छ हैन। त्यो कुराहरू म्यानेजमेन्टमा पनि तिनीहरूलाई इन्भल्भ गराइदिनु पर्यो भनेको। ओभर काउन्सिल भनेको यो अब जस्तै नगर परिषद, गाउँ परिषद हुन्छ नि हो, त्यस्तै त्यही नै भन्न खोजेको यो। त्यो परिषद अन्तर्गत काम गराउनु पर्यो, काम गर्नु पर्यो। परिषद भनेको आफैमा एउटा रिप्रेजेन्टेसन हो हैन। त्यो परिषद अन्तर्गत गराउनु पर्यो भनेको। नलेज डेभलपमेन्ट एन्ड ट्रेनिङ भनेको हो। अब इम्प्लोयरहरूको पब्लिकहरूको अब त्यो ट्रेनिङ र नलेजहरू ज्ञानहरू बढाइदिएपछि तिनीहरूको के भन्छन् पर्सेप्सन लेभल पनि बढ्छ, बुझाइ लेभल पनि बढ्छ र त्यही अनुसार तिनीहरूले पार्टिसिपेसन पनि बढाउन सकिन्छ हैन। अनि पावर सेयरिङको कुरा अब पावर सेयरिङमा आफै अब त्यो पार्टिसिपेटिभ भइगयो। पावर सेयरिङ गरेपछि यति काम त गरे, यति काम म गर्छु, यो सेक्टरको त हेर, यो सेक्टरको म हेर्छु भन्दाखेरि
पावर सेयरिङ गर्ने कुरा अब कुनै पनि जिम्मेवारी हैन। अब जोइन्ट अकाउन्टेबिलिटी भनेको जोइन्ट अकाउन्टेबिलिटीको ज्वलन्त उदाहरण भनेको अब तलब खाँदाखेरि आर्थिक कारोबार गर्दाखेरि एउटा कार्यालय प्रमुख र एउटा लेखा प्रमुखको सिग्नेचर बिना अब आर्थिक कारोबार हुँदैन अफिसमा हैन। यो भनेको एउटा जोइन्ट अकाउन्टेबिलिटी हो। अब फस्दाखेरि पनि कार्यालय प्रमुख र त्यो तिनीहरू सँगसँगै फस्छन् हैन। त्यो कारणले गर्दाखेरि यो भनेको एउटा संयुक्त जिम्मेवारी भयो हैन। पब्लिक हियरिङ भनेको अब यो सार्वजनिक सुनवाई भयो हैन। अब सार्वजनिक सुनवाईबाट पनि पार्टिसिपेसन गराउन सकिन्छ भनेको अब सबैहरू सार्वजनिक रूपमा कुनै पनि कार्यक्रम गरेर तिनीहरूलाई इन्फर्मेसन दियो भने तिनीहरूले त्यसरी पार्टिसिपेट हुन सक्छन् भनेको अब कन्ज्युमर ग्रुप हो, उपभोक्ता समूह हो। उनीहरूले उपभोक्ताहरूले आफ्नो आफ्नो के भन्छन् उपभोगीय सामानहरूको को लागि वकालत गर्न सक्छन् भनेको कन्ज्युमर ग्रुप मार्फत। अब सोसियल अडिट हो यो भनेको सोसियल अडिट भनेको सामाजिक परीक्षण भन्छ। सामाजिक परीक्षण भनेको अब कुनै पनि सेक्टरमा जिम्मेवारी कुनै पनि जिम्मेवार पोस्टमा बसेको व्यक्तिले त्यो जिम्मेवारी पुरा गर्यो गरेन भनेर परीक्षण गर्नलाई सोसियल अडिट भनिन्छ हैन। त्यो सोसियल अडिट गरेपछि त्यसले कतिको के गरेको छ हैन। सोसियल अडिट गर्दाखेरि कतिको जिम्मेवारी कतिको पार्टिसिपेसन गराएको छ अरूको लागि, उसले आफ्नो जिम्मेवारी कतिको राम्रोसँग निर्वाह गरेको छ हैन। त्यो कारणले गर्दाखेरि त्यो पार्टिसिपेसनमा असर पर्छ कि पर्दैन, के गर्छ के कतिको इन्भल्भमेन्ट गराउन सकिन्छ भन्ने कुरा यो सोसियल अडिट मार्फत पनि हुन सकिन्छ हैन। अब पार्टिसिपेटरी प्लानिङ भयो, सहभागितामूलक योजना भयो। अब योजना बनाउँदाखेरि पनि यसरी योजनामा पनि पार्टिसिपेटरी म्यानेजमेन्ट गर्न सकिन्छ भनेको अब ग्रिभेन्स ह्यान्डलिङ भयो। अब कुनै पनि अफिस भयो, कुनै पनि ठाउँमा कुनै काम गर्दाखेरि अब गुनासो सम्बोधन गरियो भने तिनीहरूको आवाज पनि सम्बोधन गरियो भने त्यो कुनीहरूको कुराहरूलाई सम्बोधन गर्यो भनेपछि त्यो अटोमेटिकली पार्टिसिपेटिभ भइगयो हैन। अब हामी कन्क्लुजनमा जाउँ त सर। अब कन्क्लुजनमा भन्दाखेरि पार्टिसिपेसन अफ पिपुल भयो, स्टेक होल्डर भयो हैन, अनि क्लाइन्ट्स भयो हैन, एन्ड डिफ्रेन्ट कन्ज्युमर ग्रुप एन्ड के भन्छन् एक्ज्याक्टली ठ्याक्कै त्यो टर्मै आएन। इट एक्जिस्ट इन डिफ्रेन्ट फिल्ड अफ सच एज डेभलपमेन्ट, गभर्नेन्स, इन्डस्ट्री भयो हैन। यो पार्टिसिपेसन भन्ने कुरा फरक फरक सेक्टरमा एक्जिस्ट हुन्छ। त्यो भनेको डेभलपमेन्ट, गभर्नेन्स, इन्डस्ट्री भयो, अनि अरू कुराहरूमा ब्युरोक्रेसीमा भयो हैन, अन्य अरू कुराहरू पनि हुन्छ। अब यो इन्क्लुसिभ म्यानेजमेन्ट एप्रोच भनेको यो भनेको एउटा समावेशी म्यानेजमेन्टको एप्रोच हो। सबैलाई सहभागिता गराएर सबैलाई मिलाएर लग्नुपर्छ भन्ने हिसाबले यो भनेको एउटा इन्क्लुसिभ एप्रोच हो भन्न खोजे हो। अब टु सम अप भन्दाखेरि टु सम अप भने इट इज कन्सिडरिङ एड्रेसिङ द भोइस चोइस अफ इम्प्लोइ पिपल एन्ड स्टेक होल्डर्स भन्छ हैन। अब त्यो आवाजलाई र हैन छनौटलाई, इम्प्लोइको आवाज छनौटलाई, स्टेक होल्डरको आवाज र छनौटहरूलाई, तिनीहरूको भोइस चोइस राइटलाई सम्बोधन गर्नु नै पार्टिसिपेटरी एप्रोच हो, पार्टिसिपेटरी म्यानेजमेन्ट हो भन्न सकिन्छ भनेर मैले आफ्नो प्रेजेन्टेसन यही टुङ्गाएँ छोटो रूपमा हैन। अब तपाईहरुको केही छ भनेपछि ठिकै छ, नभए अब हाम्रो टाइम पनि सकियो होला हैन। अझै लगभग 1 मिनेट 50 सेकेन्ड छ सर, क्वेशन भयो भने लिन सकिन्छ। हो विक्रम सर। हजुर भन्नु। विक्रम सर। हजुर हजुर सुनिरहेको छु। मैले त्यो पोलिटिकल एप्रोचको हल्का हाल्यो भने इकोनोमी अनि कम्युनिस्ट इकोनोमी भन्छ नि, त्यो पोइन्ट अफ भ्यूबाट पनि जान सकिन्छ हैन। सोशलिस्ट इकोनोमीमा हजुरले भनिसक्नु भएको छ। त्यो पोलिटिकल एप्रोचमा ठ्याक्कै त्यही सोशलिस्ट इकोनोमी, पोलिटिकल के भन्छन् अनि कम्युनिस्ट इकोनोमी हो, क्यापिटलिस्ट इकोनोमीबाट कसरी सहभागिता गराउन सकिन्छ, कतिको सेयरिङ दिन सकिन्छ भन्ने कुराहरू गर्न सकिन्छ त्यो पोलिटिकल एप्रोचमा चाहिँ। ल ठीक छ। अरु कसैको केही छ? अब हामी 1 मिनेट भन्दा कम टाइम छ। शिव सर थ्याङ्क यू